संसदलाई विश्वास आफै नगर्ने, आफै पत्र नदिने, अनि भन्ने के भन्दाखेरि सरकारमाथि विश्वास नगरेको, अनि उहाँहरूले संसदप्रति विश्वास गरेको खै त? सरकार त संसदप्रति उत्तरदायी हुन्छ नि, संसद सरकारप्रति उत्तरदायी हुँदैन। हाम्रो व्यवस्थामा संसद सरकारप्रति उत्तरदायी हो र? अनि हाम्रो देशका प्रधान सेनापतिजी त्यो राज्य साझेदारी कार्यक्रम अर्थात् हिन्द प्रशान्त रणनीति अमेरिकीसँग सम्बन्धित कार्यक्रममा जाने कुराले हाम्रो देशलाई अनि त्यो द्वन्द्वको भ्रमरीतिर धकेल्दैन? यस्तो कुरा के हाम्रो राष्ट्रिय सुरक्षा अनुकूल छ के? अब नेपालको राष्ट्रिय सुरक्षा, नेपाली सेनाले अन्तर्राष्ट्रिय जगतमा संलग्न हुनु भनेको कुन जगतमा, के उद्देश्यले, कोसँग, के प्राप्ति गर्न, यो सम्पूर्ण नेपाली जनताले थाहा पाउनुपर्छ। नभए अहिले एसियाका जस्तो ताइवानका वरिपरि र अन्त उत्पन्न हुँदै गरेका द्वन्द्वका बाछिट्टाहरू नेपालीको टाउकोमा पज्रिने धेरै खतरा हुन्छ। सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फका सदस्यहरू रहनुभएको यो संयुक्त समिति गठन गरेर नेपाल सरकारले पालना गर्नुपर्ने दायित्व, निर्वाह गर्नुपर्ने कर्तव्य कसरी गर्न सकेको छ कि छैन, कहिने र कमी कमजोरी भयो भने सचेत तुल्याउने, निर्देशन दिने, परिकल्पना गरेर व्यवस्था गरिएको हो। नेपालको संविधानको भाग चार धारा 49-55 राज्यका नीति निर्देशक सिद्धान्तहरू उल्लेखित छन् र त्यसमध्ये हामी अहिले जुन अमेरिकी राज्य साझेदारी कार्यक्रमको सम्बन्धमा हामी अहिले जुन चर्चा गर्दैछौँ त्यसमा संविधानको धारा 51 डमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति स्पष्ट रूपमा उल्लेख छ। त्यसमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने कुरा उल्लेख छ। त्यसको साथसाथै त्यति बेलाको मलाई बहसको सम्झना हुन्छ, अहिलेसम्म भएका असमान सन्धि सम्झौताहरू सम्पूर्ण जति छन् 1950 भारतसँग भएको सन्धि लगायत तिनको पुनरावलोकन गरेर अब पारस्परिक हितको आधारमा मात्र सन्धि सम्झौताहरू गर्ने यो माथिको सिद्धान्तको आधारमा भनेर संविधानमै लेखिएको छ। र जहाँसम्म यो समितिले बारम्बार अघि पनि मान्य सदस्यहरूबाट यो कुरा आइसकेको छ, हामीले यही जिम्मेवारी बोधका साथ नेपाल सरकारका सम्बन्धित मन्त्रीजी, मन्त्रालयबाट अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम SPP-सँग सम्बन्धित सम्पूर्ण दस्तावेज र कागजातहरू यस समितिलाई उपलब्ध गराउन हामीले निर्णयका साथ आग्रह गरेका थियौँ र समितिको तर्फबाट निर्देशन दिइएको थियो। समितिहरू जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने संसदकै अभिन्न र अधिकार सम्पन्न अङ्ग हुन्। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली लाई हामीले हेऱ्यौँ भने यो नियमावलीको नियम 30 संयुक्त समितिको कार्यविधि र अधिकार भन्ने उल्लेख छ। त्यसको 2-3 समितिले नेपाल सरकारलाई यी मैले अघि जुन संविधानको धारा 49-55 उल्लेखित राज्यका नीति निर्देशक सिद्धान्तहरूको चर्चा गरेँ तत्सम्बन्धमा नेपाल सरकारलाई निर्देशन दिन सक्ने र त्यो निर्देशन मान्नु नेपाल सरकारका सम्बन्धित मन्त्रालय, मन्त्रीजीहरू, निकायहरूको कर्तव्य भएको कुरा स्पष्ट उल्लेख छ। हामी सबै भन्छौँ हामी कानुनी शासनमा छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, जनतामा सार्वभौम सत्ता निहित छ, तर नभनु भन्दाखेरि पनि भन्न बाध्य हुनुपर्छ। अनि यो सरकारका सम्बन्धित मन्त्रीजीले यो समितिले मागेका दस्तावेज कागजात उपलब्ध किन गराउनुहुन्न? मैले अघि चर्चा गरेको संविधानको व्यवस्था र यो संयुक्त समिति सञ्चालन नियमावली जुन संसदले नै बनाएको छ त्यसको कार्यान्वयन कानुनी शासन मान्ने सरकारले गर्नु पर्दैन, त्यसको सम्मान गर्नु पर्दैन, समितिले मागेका कागजात दिनु पर्दैन,
मन्त्रीजीले परराष्ट्र मन्त्रीजीले संसदमा दिनुभएको जवाब मैले सुने, उहाँले के भन्नुभयो भने सरकारको तर्फबाट हामीले पत्र पठाइसकेपछि पत्र माग्ने भनेको सरकारप्रति कता कता अविश्वास, कता कता अविश्वास होइन धेरै अविश्वास छ, किनभने त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रम सम्बन्धमा नेपाल सरकारलाई यो हामी त्यसमा सहभागी हुँदैनौँ भन्न आउन कति आवाज उठाउनु पऱ्यो, त्यसमा संसदमा कति बोल्न पऱ्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन दिनु पऱ्यो, यो समितिले निर्देशन दिनु पऱ्यो, स्वाभाविक रूपमा अविश्वासको वातावरण त त्यहाँ विद्यमान छ। जब नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय वा परराष्ट्र मन्त्रीजीले स्पष्ट शब्दमा अघि मैले संविधानको जुन चर्चा गरेँ त्यसको सम्मान गरेर अमेरिकालाई पत्र पठाएको हो भने अनि त्यो पत्र संसदमा दिनलाई के कठिनाइ पऱ्यो। जहाँसम्म जिम्मेवारी बोधको कुरा छ, यहाँ बसेका हामी कोही पनि जनताबाट त्यो जिम्मेवारीका साथ यहाँ पुगेका छौँ, हामीले उहाँहरू जस्ता मन्त्रालय पनि चलाएका छौँ, त्योभन्दा संवेदनशील मन्त्रालयका निर्णयहरूमा हाम्रो पनि पहुँच थियो, अनि संसदका यति अधिकार सम्पन्न सांसदहरूलाई तपाईँहरूलाई पत्र दियो भने यो चाहिँ तपाईँहरूले के न गर्नुहुन्छ बिग्रिन्छ भन्ने जस्तो अभिव्यक्ति दिनु आपत्तिजनक छ, त्यस्तो भन्न मिल्दैन। यदि हामी कोही पनि संसदका सदस्यहरूले कहीँ पनि ती कुराहरूलाई हामीले गैर जिम्मेवार किसिमले दुरुपयोग गऱ्यौँ वा राष्ट्रको विहितमा ती कुराहरू दुरुपयोग हुन थाल्यो भने त्यति बेला त सम्बन्धित व्यक्ति जिम्मेवार हुन्छ नि, तर संसदलाई विश्वास आफै नगर्ने, आफै पत्र नदिने अनि भन्ने के भन्दाखेरि सरकारमाथि विश्वास नगरेको, अनि उहाँहरूले संसदप्रति विश्वास गरेको खै त, सरकार त संसदप्रति उत्तरदायी हुन्छ नि, संसद सरकारप्रति उत्तरदायी हुँदैन, हाम्रो व्यवस्थामा संसद सरकारप्रति उत्तरदायी हो र कि सरकार संसदप्रति हो, त्यस्तो उल्टो तर्क दिएर जिम्मेवारीबाट पन्छिन मिल्दैन। दोस्रो कुरा अघि नै जुन माननीय सदस्यज्यूहरूबाट आएको कुरा छ त्यसप्रति समर्थन जनाउँदै म के भन्न चाहन्छु भने हामीले पहिले पनि त्यो चर्चा गरिसकेका छौँ, जनताका प्रतिनिधि रहेको समिति होस् वा संसदको बैठक होस् त्यहाँ कुनै पनि मन्त्रीले जनतालाई जवाब दिन जनताका प्रतिनिधिले उठाएका प्रश्नको जवाब दिन त सम्मान पो महसुस गर्नुपर्छ त, त्यो सम्मानको कुरा हो, त्यसले सम्बन्धित मन्त्रीजीकै गरिमालाई माथि उठाउँछ, किनभने सम्बन्धित मन्त्रीजीले मन्त्रालयले ती समिति र संसदका बैठक मार्फत नेपाली जनताले आधिकारिक कुराहरू सम्प्रेषण गर्न सक्छन्, जवाब स्पष्ट दिन सक्छन्, सरकारको स्थितिलाई स्पष्ट बनाउन सक्छन्, अनि लोकतन्त्रको त्यो अभ्यास विपरीत संसदीय समितिमा आउन हिचकिचाउने, भरसक नआए हुन्थ्यो भनेर तर्किने, पत्र नपठाउने, दस्तावेज नदिने, यो कुरा अत्यन्त आपत्तिजनक हो। अनि यहीँनिर एउटा महत्त्वपूर्ण कुरा म कोट्याउन चाहन्छु, विदेशीलाई लेखेको पत्र विदेशीले हेर्न हुने, कुनै अमुक राजदूतावासलाई पठाएको पत्र त्यो अमुक देशका राजदूतावासका कर्मचारीले हेर्न हुने, हामी नेपाली जनताका सार्वजनिक सदस्यले हेर्नु नहुने, यस्तो तर्क हुन्छ? त्यो कस्तो पत्र हो जो अमेरिकी राजदूतावासका कर्मचारीले हेर्न हुने, हामी नेपाली जनताका सार्वभौम अधिकारको अभ्यास गर्ने नेपाली जनताका प्रतिनिधि हेर्न नहुने, यो तर्क मान्न सकिन्छ? यसको कुनै औचित्य हुन्छ? यो लोकतन्त्र सम्मत छ? यी संविधान नियम कानुनमा लेखेका कुराहरूसँग मिल्छ? मिल्दैन, त्यो दृष्टिकोणबाट पनि गलत छ। सबभन्दा पहिले त आफ्ना जनतालाई विश्वास गर्नु पऱ्यो, त्यो जनताबाट निर्वाचित प्रतिनिधिलाई विश्वास गर्नु पऱ्यो, आफ्नो देशका बासिन्दालाई विश्वास गर्नु पऱ्यो, आफैलाई विश्वास गर्नु पऱ्यो, तब त्यसपछि विदेशीको कुरा आउँछ, होइन त? तर विदेशीको कुरा पहिलो महत्त्वको, विदेशीको कुरा पहिले सुन्नुपर्ने, अझ थर्कमान भएर डरले थरथर खुट्टा कमाएर कहीँ कहीँ घुँडा टेक्नुपर्ने अनि आफ्नै देशका जनताका प्रतिनिधिहरूलाई विश्वास गर्न नपर्ने, उनीहरूलाई विदेशीको कसैलाई पठाएको पत्र उनीहरूलाई लुकाउनु पर्ने, यो तर्क कदापि नेपालको संविधान कानुन प्रणाली प्रचलन जनताको सार्वभौम सत्ताको सिद्धान्तसँग मेल खाँदैन। त्यसैले माननीय सभापति महोदय, हामीले जुन दस्तावेज र पत्रहरू माग गरेका छौँ त्यो हाम्रो संविधान सम्मत नेपाली जनताको हितको रक्षाको लागि स्वयं हाम्रो देशको गरिमाको लागि हामीले एकदमै उचित किसिमले माग गरेका हौँ। अब सम्बन्धित मन्त्रीजीलाई सरकारलाई के भन्नु छ भने समितिमा आएर उहाँहरूले भन्यो भने हामी त नम्रतापूर्वक सुन्न तयारै छौँ नि, हामीले कुनै त्यसमा अन्यथा
केही कुरा गर्ने कुरा त छैन नि, तर राष्ट्रको वृहत्तर हितको लागि, हाम्रो देशको स्वाधीनता स्वतन्त्रताको रक्षाको लागि, हितको रक्षाको लागि हामीले माग गरिएका कुराहरूलाई नेपाल सरकारले सुन्नुपर्छ, ध्यान दिनुपर्छ, सम्बन्धित मन्त्रीजीहरूले यसमा जिम्मेवारी बोध गर्नुपर्छ र यो कुरालाई त्यसैले पुनः हाम्रो समितिको तर्फबाट उहाँलाई गम्भीर रूपमा स्मरण गरौँ, उहाँहरूलाई फेरि हामी पुनः आमन्त्रण गरौँ। आज उहाँ कुनै के काममा जानुभयो होला, त्यसमा पनि उहाँले भन्नुहोला, मन्त्रीजीले भन्नुहोला, सम्बन्धित मन्त्रालयका सचिवजीहरू पनि आउनु पर्यो र जुन हामीलाई पत्र पठाइएको छ समितिलाई, त्यो पत्रमा यति यति मितिमा यस्तो यस्तो खालको पत्र हामीले लेखेका छौँ, यो यो पत्र हामीले पठाएका छौँ त उहाँले भन्नै भनिसक्नु भयो नि। जब ती पत्रहरू पठाएको छ भने त्यो पत्रको प्रतिलिपि हामीलाई दिनु पर्दैन? एउटा विदेशीले हेर्ने पत्रको प्रतिलिपि हामी देशका यत्रो राज्य सञ्चालनको जिम्मा लिएका व्यक्तिहरू हेर्न लायक छैनौँ? यही हो सरकारको दृष्टिकोण? यदि त्यस्तो दृष्टिकोण हो भने त त्यो त लोकतन्त्र विरोधी दृष्टिकोण हुन्छ। त्यसैले हामी फेरि समितिको तर्फबाट पुनः योभन्दा अगाडि निर्णय गरेकै छौँ, त्यो निर्णयबारे पुनः स्मरण गराएर पुनः उहाँहरूलाई सम्बन्धित मन्त्रीजीलाई आमन्त्रण गर्ने, पुनः हामीले ती दस्तावेज र पत्रको माग गर्ने र उहाँहरूलाई नेपालको यो संविधान, नेपालको नियम कानुन, यो समिति सम्बन्धी नियमावलीले पनि उहाँहरूले ती सामग्री उपलब्ध गराउनै पर्छ भन्ने कुराको पुनः स्मरण गराउनु उचित होला भन्ने मलाई लाग्छ। अब यसबाहेकको जुन अघि सभापतिजीले जुन कोट्याउनु भएको छ त्यो बेग्लै भन्नुपर्ने हो कि अहिले नै भन्नुपर्ने हो? यो जुन सुरक्षा नीतिको जुन कुरा गर्नुभएको छ, अब यो सुरक्षा नीतिकै कुरा गर्ने हो भने पनि, परराष्ट्र नीतिकै कुरा गर्ने हो भने परराष्ट्र नीतिको तही कुरा आइहाल्यो। यो राष्ट्रिय सुरक्षा नीति यो कतिपय यसमा अलिकति परिमार्जनको कुरा छ, तर जुन राजपत्रमा प्रकाशित भइसकेको छ, राजपत्रमा प्रकाशित हुनुको अर्थ त्यो कानुन हो र त्यो नेपाल सरकारले कार्यान्वयन गर्नै पर्छ। त्यसको हामी यो नेपालको राष्ट्रियता र हितको सुरक्षा सम्बन्धी यो राष्ट्रिय सुरक्षा नीतिको भाग दुईको हामीले 2.4 हेऱ्यौँ भने यहाँ पनि हाम्रो भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनतामा जोड दिएर, हाम्रो असंलग्न परराष्ट्र नीतिमा जोड दिएर तदनुकूल सरकार चल्नुपर्ने कुरा यहाँ स्पष्ट छ। अनि सरकारले आफैले राजपत्रमा प्रकाशित गरेका कुरा मान्नुपर्छ कि पर्दैन? त्यसको अनुसरण गर्नुपर्छ कि पर्दैन? आज हामी देखिरहेछौँ एसिया महादेशमा द्वन्द्वका नयाँ खतरा उत्पन्न भएका छन्। युरोप महादेशमा त छँदै थियो, हाम्रै यहाँ भर्खरै ताइवानमा अमेरिकी सभामुखको भ्रमणपछि आज त्यो ठाउँमा धेरै तनावपूर्ण स्थिति छ। हुन त नेपाल सरकारको तर्फबाट एक चिन नीतिमा हामी अडिग छौँ भनेर नेपाल सरकारले भन्दै आएको छ। हामी कुनै पनि शक्ति राष्ट्रको द्वन्द्वमा पर्न चाहँदैनौँ। हामी असंलग्नता पञ्चशीलका सिद्धान्तको आधारमा अगाडि जान्छौँ भन्ने हाम्रो संविधानमा पनि भएको छ। यही कुरा यो राज्य साझेदारी कार्यक्रमसँग सम्बन्धित भएकोले मैले कोट्याउनु परेको हो। यस्तो एउटा स्थिति हाम्रो एसियामै उत्पन्न भइरहेको बेला अनि हाम्रो देशका प्रधान सेनापतिजी त्यो राज्य साझेदारी कार्यक्रम अर्थात् हिन्द प्रशान्त रणनीति अमेरिकीसँग सम्बन्धित कार्यक्रममा जाने कुराले हाम्रो देशलाई अनि त्यो द्वन्द्वको भ्रमरीतिर धकेल्दैन? यस्तो कुरा के हाम्रो राष्ट्रिय सुरक्षा अनुकूल छ? हाम्रो संविधानको अनुकूल छ? नेपाली जनताको दुईवटा शक्तिशाली देशको बिचमा जुन हाम्रो अवस्थिति छ, यो अवस्थितिमा हामीले आफूलाई सुरक्षित राखेर अगाडि बढ्ने कुराको अनुकूल हुन्छ? कसैले भन्न सक्छ? यस्तो कुरा आखिर यो सरकारले गरिकन किन राखेको छ? यसले के नेपाललाई सुरक्षित बनाउँछ र? यस्ता कुराहरूमा पनि गम्भीर रूपमा सोच्नुपर्छ। हाम्रो असंलग्न परराष्ट्र नीति छ, हाम्रा स्थापित मान्यताहरू छन्, ती स्थापित मान्यताहरूबाट यताउता गऱ्यो भने त्यसले अन्तत नेपाललाई द्वन्द्वको भ्रमरीतिर धकेलेर हामीलाई अप्ठ्यारोमा पार्छ र नेपाल जस्तो देशले धेरै चिज गुमाउनुपर्ने, कठिन स्थितिको सामना गर्नुपर्ने स्थितिमा पनि जान सक्ने हुनसक्छ। यसतर्फ पनि हाम्रो समितिले सायद ध्यान आकर्षण गर्ने कुरा गरेकै छ। सम्बन्धित व्यक्तिहरूलाई ध्यान आकर्षण गरेर यहाँ आमन्त्रण गरेर उहाँहरू के कति कुन उद्देश्यले जानुभयो, उहाँहरूले के घोषणा गर्नुभयो, त्यहाँ के अब नेपालको राष्ट्रिय सुरक्षा, नेपाली सेनाले अन्तर्राष्ट्रिय जगतमा संलग्न हुनु भनेको कुन जगतमा, के उद्देश्यले, कोसँग, के प्राप्ति गर्न, यो सम्पूर्ण नेपाली जनताले थाहा पाउनुपर्छ। नभए अहिले एसियाका जस्तो ताइवानका वरिपरि र अन्त उत्पन्न हुँदै गरेका द्वन्द्वका बाछिट्टाहरू नेपालीको टाउकोमा पज्रिने धेरै खतरा हुन्छ। त्यो स्थितिबाट हामीले हाम्रो देश र जनतालाई जोगाउनुपर्छ। धन्यवाद।